को साथ में स्वागत कर दिन में हार्दिक अनुरोध करना चाहूँ। हमी बीच में अगले देखे आमजी हमारे देश नेपाल को नेपाली को स्वरूप में श्री राम पनि नेपाली नै हुनुहुन्छ। त्यही कारणले गर्दा मेरो अध्ययनले महसुस गरेको अध्यात्मकै कारणले गर्दा अध्ययनको कारणले गर्दा त्यो खोजको कारणले गर्दा भगवानको एउटा कृपा प्राप्त गरेर पटक पटक मृत्युको मुखमा पुगेर पनि राजनीतिक हिसाब किताबले एउटा पार्टीको प्रमुख अथवा नेतृत्व गरिरहनु भएको व्यक्ति त भन्दा पनि भगवान शिवजीकै कृपाद्वारा उहाँ क्रियाशील भइरहनु भएको हो कि भन्ने लाग्छ। मैले पटक पटक सुनेको छु यो ज्ञान भूमि हो, यो ध्यान भूमि हो, यो तपोभूमि हो, यो शिव भूमि हो, यो पार्वती भूमि हो, यो दुर्गा भूमि हो, यो बुद्ध भूमि हो, कपिल भूमि हो, ऋषि मुनिहरूको पहिलो व्याकरण धरतीमा लेख्ने पहिलो व्याकरण लेख्ने व्यक्ति पाणिनी को भूमि हो, यो व्यासको भूमि हो, विश्वामित्रको भूमि हो, वशिष्ठको भूमि हो, ऋषि मुनिहरूको भूमि हो। यहाँ 108 फिटको महादेव मात्रै नभई हाम्रो सगरमाथाले चिनेका हाम्रो नेपाल अनि विश्वमा चर्चित भएका गौतम बुद्ध जन्मेका देश अनि हाम्रा यहाँ इत्यादि जन्म भएका महापुरुषहरू अहिले हामीले हेर्नुहोस् त आज पनि चर्चित छ। 15 वर्ष अगाडिदेखिको कुरा हो र आज 13 शिव पार्वती रथ यात्रा जुन भएको थियो र जुनमा चाहिँ हाम्रो प्रमुख अतिथिज्यूको उपस्थिति जुन शिवरात्रिको पूर्व सन्ध्या शिवरात्रि पर्सि हुनेछ त्यसको पूर्व सन्ध्या भएको हुनाले आज विद्या एकादशी दिन जुन सङ्कलन हुनुभयो त्यसै गरी आज पुस्तक विमोचन भएको छ। बद्री बद्री कल्पेश्वर हर हर भोले नमः शिवाय। कर्मको यात्रा हामीले गर्नुपर्छ। हामी सत्यको डाइलोमा आएर सत्य कर्म गर्नुपर्छ भन्ने कर्महरू जारी गर्दै मैले यस स्थानबाट यो बालकुमारी ईश्वर भगवान्को महिमा छ अनि बालकुमारी किन साक्षी राख्यौँ र भन्दाखेरि हामीले पनि पहिला पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि बालकुमारीमा उहाँले बास लिनुभएका थियो। यस्तै शिवरात्रिको पावन अवसरको दिन मा अनि यहाँ साँच्चै नै त यहाँ हामी शिवरात्रिको दिनमा यस्तै गरेर धुनी जगाउने धुनी बाल्ने कामहरू गरेका थियौँ अनि त्यस साथमा पनि पृथ्वीनारायण शाहले एकीकरण गर्ने अवस्थामा पृथ्वीनारायण शाह यहाँ हाम्रो काठमाडौँमा राजा थिए मल्ल राजा। मल्ल राजालाई उहाँलाई उहाँले मिथिला लाउनु भएका थियो अनि यहाँ पाटनमा दरबारमा मित भाइ थियो अनि मित भएका जान्छौँ आफ्नो
मिट कहाँ जानको लागि यस्तो फर छ म सफा गरेर मात्र जान सक्छु यसरी सफा गरेर जान्छु भनेर उहाँले चाहिँ घोरा इत्यादि लिएर आएको थियो गार पारहरू लिएर आएको थियो अनि उहाँलाई चाहिँ सपनामा बालकुमारीमा त्यो चाहिँ पुगिसकेपछि थाकेको रूपमा उहाँलाई चाहिँ बालकुमारीमा बास हुनुभयो बालकुमारीमा आगो बाल्दै आगो ताप्दै बास भएका अवस्थित उहाँलाई झस्र सपनामा बालकुमारी माताले सपना देखाए अब तिमी बहादुरी छ देश एकीकरण गर्नुपर्छ हाम्रो देश टुक्रा हुने भयो धेरै नेतागिरी गर्ने व्यक्तिहरू थिए त्यस कारणले गर्दा तिमीले एकीकरण गर्नुपर्छ भनेर बालकुमारी माताले उहाँलाई आशीर्वाद दिएको कर्महरू पनि छ कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउने जमर्को गरिरहेको छु अहिले उपस्थित हुनुभएका व्यक्तिहरू कृपया वरिपरिका संस्थाको प्रतिनिधित्व गर्दै तपाईँहरू चाहिँ त्यो आउनुभएको छ अथवा पत्रद्वारा तपाईँहरू आउनुभएको छ विशेष तपाईँहरूले पत्र लिएर आउनुभएको विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ भन्ने कुरा गुरुजीलाई मैले अगाडि बढी देखिसकेको छु र अब हाम्रो औपचारिक कार्यक्रम केही बेरमा शुभारम्भ हुँदैछ औपचारिक कार्यक्रम केही बेरमा शुभारम्भ हुँदैछ कार्यक्रमको लिस्ट म कहाँ आइपुगेको छ र त्यही अनुसार यो कार्यक्रम अगाडि बढ्दछ र विशेष गरी म अहिले यो कार्यक्रम शुभारम्भ हुनुभन्दा अगाडि शिवतान्त्रिक बुद्धिकुमार गुरुजी यहाँ उपस्थित भइसक्नु भएको छ र विशेष गरी वैदिक शक्ति सनातन धर्मको यतापट्टिको आवाज चाहिँ आएन क्या सदाशिव भोलेनाथको सल्लाहकार नेपाल सरकार ज्येष्ठ नागरिक कोषको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र वरिष्ठ संचार कर्मी पनि हुनुहुन्छ म हृदयदेखि नै नमन गर्छु यो उमेरमा पनि यस्ता पुण्य कर्मको लागि लाग्नुपर्छ जाग्नुपर्छ सबैजना निरन्तर जुट्नुपर्छ भनेर लाग्नु भएको छ म नमन गर्न चाहन्छु म उहाँ प्रदीप कुमार राई हुनुहुन्छ हामी सबैले व्याकुल माइला उहाँको साहित्यिक रूपमा र हाम्रो राष्ट्रिय रूपमा व्याकुल माइला भनेर उहाँलाई हामीले चिन्छौँ र उहाँ यो कार्यक्रममा मानव कल्याण आध्यात्मिक प्रतिष्ठानमा सुरुका दिनदेखि नै माननीय गोकुल बास्कोटाज्यूलाई अहिले मञ्चमा हामीले पाउँदैछौँ जोरदार ताली लु न ताली पुगेन नि हो यो हो ताली गडगडाहट ताली भन्छ जसलाई भगवान् शिवजीको एउटा दिव्य महत्त्वसहित म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु विशेष अतिथि माननीय गोकुल बास्कोटाज्यू त्यस्तै गरी हुनुहुन्छ संयोजक विष्णुजङ बस्नेतज्यू संयोजक विष्णुजङ बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि विभिन्न क्षेत्रबाट आउनुभएका अन्य व्यक्तित्वहरूमध्ये पूर्व प्रदेश माननीय शशिजी भक्तपुर सूर्यविनायक नगरपालिकामा विराजित रहनुहुने त्रिपुरा धाम को नेतृत्व गर्नु म अलिकति मेरो घटना
बताउन चाहन्छु म एउटा कम्युनिस्ट फिलोसफीको मान्छे हुन त यो धार्मिक कार्यक्रम हो यो कुनै पार्टी जाति धर्म वर्ग लिङ्ग क्षेत्र विशेष त छैन र पनि मेरो आफ्नो फिलोसफी हुन्छ म आफ्नो कोही नास्तिक हुन्छ त कोही आस्तिक हुन्छ तर मेरो घटना एउटा त्यस्तै घट्यो त्यस्तै कार्यक्रमको सिलसिलामा शिवतान्त्रिक गुरुकोमा म जाने अवसर मिल्यो त्यहाँ उहाँले त्योभन्दा अगाडि मैले एकजना त्यस्तै भाग्यरेखा हेर्ने मान्छेकोमा गएको थिएँ ज्योतिषकामा गएको थिएँ उहाँले जे भन्नुभएको त्यो त उहाँले एउटा चामलको गेडा फालेर लगभग 15 सेकेन्डमा मलाई भन्नुभयो भने उहाँसँग एउटा यस्तो अद्भुत छ आज यस कार्यक्रममा पाल्नुभएका विभिन्न राजनीतिक दलका शीर्षस्थ नेतृत्वहरू पूर्व मन्त्रीज्यूहरू लगायत विभिन्न विशिष्ट महानुभावहरूलाई म के भन्न चाहन्छु भने यो एउटा राज्यले गर्न नसकेको काम एउटा टोखाको कुनामा जन्मिएको एउटा चाहिँ शिवतान्त्रिक गुरु बुद्धि कुमार खड्गीले गर्दै हुनुहुन्छ यसमा हामी सबैको दायित्व हो यसलाई जगेर्ना गर्ने र यसलाई निर्माण सम्पन्न गराउने त्यसैले हामी यो म के पनि भन्न चाहन्छु भने यो कलमसी चागुनारायण आट लगायत यो काभ्रे जिल्ला र भक्तपुर जिल्लाको सङ्गम स्थलमा पर्छ यो शिवतान्त्रिक गुरुले भोलि यहाँ बनाएर यहाँबाट केही लानुहुन्न तर दिएर जानुहुन्छ मैले आज यसो मलाई यो कार्यक्रमको संयोजन तपाईँले गरिदिनुहोस् विष्णुजी भनेर उहाँले मलाई यो का समितिमा म बस्दिनँ गुरु मेरो धेरै बिजनेस व्यापार छ म भ्याउँदिनँ भन्दै गर्दा उहाँले यसमा उपाध्यक्ष बस्दिनुहोस् भनेर मलाई उपाध्यक्ष दिनुभएको छ र मैले आज यो कार्यक्रम संयोजन गर्दै गर्दा हामी हिजो भारतबाट यो मूर्ति 12 बजे राति आइपुग्यो एउटा इन्डियाको गाडीबाट नेपालको गाडीमा के पल्टी के भन्छ त्यसलाई होइन सार्दाखेरि पल्टी गर्दाखेरि 2 बज्यो 2:30 बजे सुत्यो 5 बजे उठ्यो यति दुःख गरेर तान्त्रिक गुरु हामीले गर्नुपर्ने हो नि हामी युवाहरू तर तान्त्रिक गुरुले हामी सँगसँगै शक्ति दिएर त्यो शक्तिले आज हामी यत्रो ठुलो एउटा ट्रकमा हालेर हामीले यहाँ ल्याएका छौँ यो डेमो मात्रै हो हामीले अब यहाँ आउने अतिथिज्यूहरू लगायतले म भन्न चाहन्छु यो डेमो एउटा स्याम्पल मात्रै हो हामीले यो खालको 108 फिटको लगभग योभन्दा तपाईँको चाहिँ 20 डबल ठुलो हामीले यहाँ बनाउँदैछौँ त्यसै गरेर यहाँ 27 वटा धारा छन् त्यसै गरेर आज हामीले मायावतीको सिद्धार्थ गौतमको आमा मायावतीको चाहिँ मूर्ति पनि हामी आज हाम्रा प्रमुख अतिथिज्यूबाट अनावरण गराउँदैछौँ त्यसै गरेर बुद्धका 7 पाइला र बुद्धलाई पनि हामी अनावरण गराउँदैछौँ र हामीले योभन्दा अगाडि कार्यक्रमहरू गर्दाखेरि यो 13 चाहिँ रथयात्रा कार्यक्रम हो वर्षमा 2 चोटि एकचोटि नागपञ्चमीमा र 1 चोटि हामीले चाहिँ शिवरात्रिमा गर्छौँ तर हामीलाई यो जुर्नु पनि पर्ने रहेछ अब हामी के छ भने भाग्यमा त विश्वास गर्दैनौँ कर्ममा विश्वास गर्ने मान्छे भाग्यमा नै गर्नुपर्ने रहेछ धेरै पोलिटिकल पार्टीका अध्यक्षहरूलाई हामीले बोलायौँ धेरै पूर्व मन्त्रीहरूलाई त्यही तत्कालीन मन्त्रीहरूलाई बोलायौँ तर कोही आउनु भएन तर आज नेकपा एमालेका केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्री आजका राजनेता जसले यो देश हाँकिरहनु भएको छ उहाँको भाग्यमा श्री लेखेको रहेछ उहाँ आएर आज यो शिलान्यास गर्दै हुन्छ उहाँलाई फेरि आइ नपुगे पनि जोरदार तालीले स्वागत गरिदिनु भन्दै अब धेरै साथीहरू टाढादेखि हामी भजन कीर्तन गर्दै आएका छौँ भोक पनि लागेको छ भोजनको व्यवस्था तल गरेका छौँ र प्रमुख अतिथि आइसकेपछि कार्यक्रमको रोचक अझै बढी हुनेछ हामीसँग सांस्कृतिक कार्यक्रम पनि छन् हामीसँग विभिन्न लाखे झाँकीहरू पनि छन् र हामीसँग विभिन्न कार्यक्रमहरू छन् विशेष गरेर आदरणीय हाम्रो यस संस्थाका सल्लाहकार राष्ट्रिय गानका रचनाकार व्याकुल माइला दाईले एउटा विशेष आज उहाँ धेरै कार्यक्रममा जाँदै गर्दाखेरि मेरो मन छोएको चाहिँ यो एउटा नाच छ नृत्य छ भनेर एउटा हामी एउटा अचम्म खालको नृत्य पनि यहाँ लिएर आएका छौँ यो एउटा नगरपालिकाकै शानको रूपमा नगरपालिकाले लिएको छ र वडाले पनि आफ्नो सम्पत्तिको रूपमा यसलाई सुरक्षित गरेको कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु यहाँहरूकै यो समितिकै अथक प्रयास हाम्रो बद्री दाई मैले नाम छुट्याएछु उहाँ बुद्धिमा गुरु यहाँहरूको अथक प्रयासले गर्दाखेरि आज लगभग हामीले रकमकै हिसाब गर्दाखेरि 2-3 करोड बराबरको काम सम्पन्न गरिसकेको मैले महसुस गरेको छु र यो बनाउनको लागि निकै ठुलो धनराशि आवश्यकता रहन्छ र यो बनाउनको लागि म आदरणीय श्रद्धेय व्यक्तित्वहरू जो यहाँ आज उपस्थित हुनुहुन्छ
यहाँलाई यसै वडाको अभिभावकको हिसाबले र यसै नगरपालिकाको तर्फबाट पनि यहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हातमा हात र साथमा साथ दिएर जुन 108 फिटको जुन शिव मन्दिर र शिवमूर्ति बनाउने प्रयास जुन शिव गुरुबाट भएको छ र हामीले साथ समर्थन गरेका छौँ, यो बनाउन यहाँहरूको लागि यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय र भोलिको दिनमा यहाँहरूले केही महत्त्व दिएर यो मूर्ति बनाउन यहाँहरूको योगदान पुर्याउनु हुनेछ भन्ने चाहना वडा नम्बर 8 यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छ। र निर्माणका क्रममा पनि विभिन्न ढङ्गले हामी साझेदारी गर्न तयार छौँ, त्यसका लागि पनि म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र उपस्थिति जनाएर जुन खालको यहाँहरूले पनि ऐक्यबद्धता जनाउनु भएको छ यो कार्यमा, त्यसको लागि यहाँहरूलाई विशेष आभार पनि प्रकट गर्दछु। यो कार्यक्रम आयोजना गरेर प्रमुख अतिथि पूर्व प्रधानमन्त्रीज्यूलाई बोलाएर एउटा आकर्षणको विषय बनाउनुको यसको लागि अझ विशेष धन्यवाद दिँदै आगामी दिनमा यो कार्यप्रति विशेष ऐक्यबद्धता र सहयोगको प्रतिबद्धता व्यक्त गर्दै म यहाँहरूलाई यहाँ मेरो दुई शब्द राख्ने जुन अवसर दिनुभयो त्यसका लागि विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस् धन्यवाद। ठुलो 108 फिट औलो शिवको मूर्ति स्थापना गर्नु र योसँग जोडिएर विभिन्न धार्मिक ऐतिहासिक कलालाई जीवन्त दिन र हाम्रो पुस्ता र हामी पछिको पुस्तालाई समेत देखाउने ठुलो उद्देश्यका साथ यो चाङनारायण नगरपालिका वडा नम्बर 8 र बनेपा नगरपालिकाको दोभानमा रहेको यस कल्पेश्वर कलमसीमा जुन शिवतान्त्रिक गुरुको इच्छाका अनुसार विगत लामो समयदेखि यसको गुरु योजनाका साथ हामी आजको यो दिनसम्म आइरहँदा हामीले नगरपालिकाले चाङुवासीले हामी सबैले गौरवान्वित अनुभव गरेका छौँ। यो कलमसी ठाउँबाट हाम्रो नगरपालिकाको पहिचान र हामी हिन्दू वैदिक सनातन धर्ममा लाग्ने सम्पूर्ण हिन्दुत्वहरूको विश्व ब्रह्माण्डमा वैदिक हिन्दू सनातन धर्मको प्रचारको अभियानमा यो ठाउँले ठुलो भूमिका निर्वाह गर्नेछ भन्ने विश्वासका साथ नगरपालिकाले तान्त्रिक गुरुज्यू लगायत हाम्रो यो ठाउँको व्यवस्थापन गर्ने यहाँ व्यवस्थापन समितिमा रहेर सञ्चालक समितिमा रहेर निरन्तर रूपमा चाहिँ विगत 4-5 वर्षदेखि निरन्तर रूपमा लाग्ने यहाँको स्थानीय साथीहरूले जुन कल्पना जुन सोच जुन उद्देश्यका साथ यो 108 फिट अग्लो शिवको मूर्ति स्थापना गर्नको लागि डिपिआर सहितको प्रपोजल लिएर कार्य सुरु भइरहेको छ, त्यो कार्यमा नगरपालिकाले निरन्तर रूपले सहयोग गरिरहेको कुरा यहाँहरूलाई म जाहेर गर्न चाहन्छु। निर्माण गर्ने क्रमबाट सुरु भएको यो कार्यक्रममा शिवतान्त्रिक गुरुको आगमनले आज 108 फिट यो महादेवको मन्दिर निर्माणीन अवस्थामा रहेको छ। यो 108 फिट महादेवको मन्दिर निर्माण हुनु भनेको यो ठाउँलाई साँच्चिकै एउटा धार्मिक क्षेत्रको रूपमा विकास गर्ने गर्नका निमित्त यो विकास भएको मैले बुझेको छु र म सर्वप्रथम त हाम्रो शिवतान्त्रिक गुरुलाई बुद्धिकुमार गुरुलाई समग्र चाङ्गुनारायण नगरपालिका भक्तपुर जिल्लाको जनताको तर्फबाट पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु, उहाँलाई सम्मान गर्न चाहन्छु। कमसेकम यो ठाउँलाई विकास गर्नको निमित्त उहाँले ठुलो भूमिका खेल्नुभएको छ र यहाँका अग्रज स्थानीयवासीहरू यहाँका दाजुभाइहरूले पनि अहिले जुन खालको भूमिका तपाईँहरूले खेल्नुभएको छ ज्यादै यो सराहनीय छ र यसलाई सम्पन्न गर्नको निमित्त तपाईँ हामी एक ठाउँमा आएर एकजुट भएर अगाडि बढ्नु पर्दछ र अहिले नेपालमा सरकार पनि भागवण्डामा परेको हुँदाखेरि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको भागमा सहरी विकास मन्त्रालय परेको छ र मैले सहरी विकास मन्त्री विक्रम पाण्डेज्यूसँग यही कल्पेश्वर महादेव 108 फिटको कुरा गर्दाखेरि उहाँले मलाई के भन्नुभयो भन्दा ठिक छ हामीले गर्न सक्ने पूर्वाधारको कुराहरू सहरी पूर्वाधार यो सुधारको
को योजनाहरुमा के गर्न सकिन्छ र त्यसमा चाहिँ नि तपाईले बोल्दै आउनुस् भन्नु भएको छ र त्यतिखेरसम्म अब नेपालको राजनीतिक तलमाथि भएन भने पक्कै पनि शहरी विकास मन्त्रालयबाट केही न केही रकम विनियोजित हुन्छ भनेर म तपाईहरुलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु र तसर्थ यो कार्यक्रम सकिसकेपछि हामी दुई चार चाहिँ मेरो अनुभवहरु केही दृष्टान्तहरु मात्रै म यहाँ समक्ष राख्ने अनुमति चाहन्छु 68 सालतिर होला ओखलढुङ्गा जिल्ला नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यालय भवन उद्घाटन कार्यक्रम थियो त्यसमा मलाई सम्मान गरिने भयो पार्टीको जिल्ला अध्यक्ष एग्राज सुनार हाम्रो सभासद माननीय पूर्व माननीय हुनुभयो अहिले उहाँले मलाई सम्मानको लागि भन्नुभयो आमन्त्रण गर्नुभयो म खुसी भएँ कार्यक्रमको प्रमुख अतिथि चाहिँ कमरेड माधव नेपाल तत्कालीन अध्यक्ष वरिष्ठ नेता हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एमालेको पूर्व प्रधानमन्त्री ईश्वर पोखरेल हुनुहुन्थ्यो अहिलेको अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो लगायतका वरिष्ठ नेताहरूसँग हामी 3 दिनसम्म यात्रा गऱ्यौँ तर अहिले जस्तो मसँग फोन पनि थिएन अब फोन थिएन भएको क्यामरा क्याननको क्यामरा नयाँ क्यामरा मैले पाइरहेको थिएन खोजी भेटिन नयाँ थियो अनि फोटो खिच्न नपाएको एउटा बिस्मात मनमा गढिरहेको थियो काठमाडौँ पुगेपछि जसरी पनि क्यामरा खोज्छु भनेर मैले सोचेँ अनि खोजेँ कहीँ भेटिनँ अनि हाम्रो गाउँतिर त आरजे हेराउने चलन आरजे हेराउनलाई मेरो गाउँ टोलको त्यहाँ म बसेको म ललितपुरको नखिपोट बस्छु वरिपरिको चाहिँ त्यहाँ स्थानीय गुरु धामीहरूलाई सोधेँ हामीलाई त आउँदैन त्यस्तो आरजे हेर्ने भनेर भन्नुभयो हाम्रोतिर त त्यस्तो थियो तपाईँहरूलाई त थाहा होला नि भनेको उहाँहरूले शिवतान्त्रिक गुरु भन्ने हुनुहुन्छ मङ्गल बजारतिर उहाँलाई थाहा हुनसक्छ भनेर भन्नुभयो अनि अब त्यहाँ गुरुलाई खोज्न म गएँ त्यो बेला पहिलो संविधान सभाको चाहिँ म्याद सकियो संविधान नबनिकन त्यसपछि अनरसिउले चाहिँ नेपाल बन्द गरेको दिन थियो त्यसले गर्दा बिहान दिउँसो जान सकिनँ बेलुका खेरि गएँ र गुरुको चाहिँ कुटी सौगाल स्थित उहाँको चाहिँ घर मैले पत्ता लगाएँ हो रहेछ बिहान गुरुलाई भेट्न गएँ चामलले थ्यार्दिनु भयो तपाईँको हराएको रहेछ र त्यो टाढा हराएको छैन घरभित्रै छ त्यो त्यस्तै अनि 4 दिनमा पत्ता लाग्छ भनेर भन्नुभयो पत्ता लाग्ने कुनै नामो निशान थिएन 4 दिनमा ठ्याक्कै पत्ता लाग्यो हेर्नुहोस् है पत्ता लाग्छ भन्ने कुरा भन्नु ठुलो कुरा थिएन 4 दिन मिति तोक्नुभयो गुरुले 4 दिनमा पत्ता लाग्यो त्यसपछि म गुरुबाट प्रभावित भएँ केही दिनको कुरा मात्रै भन्नुहुन्छ भनेदेखि मेरो साडु दाई दिदीहरूले चाहिँ आफ्नो एउटा डकुमेन्टहरू चाहिँ सिरानी मुनि राख्नु हुँदो रहेछ त्यो हरायो प्रोसेस गर्नुपर्ने मान्छे उहाँ भूपू ब्रिटिस आर्मी हुनुहुन्थ्यो हुनुहुन्छ प्रोसेस गर्नुपर्ने सेटलमेन्ट भिसाको लागि हरायो अनि यति धेरै खुल्दुली भयो कि त्यो डकुमेन्ट हराएको भन्दा पनि आफ्नो घरमा आफ्नो सिरानी मुनि राखेको सामान चोरिदिने को होला ठुलो खुल्दुली भयो त्यो हुँदै गरेपछि मेरो सासूआमाले मलाई भन्नुभयो गुरु चाहिँ ज्वाइँसँग चाहिँ गुरु हुनुहुन्छ एकजना गुरु शिवतान्त्रिक गुरु उहाँलाई सोद्धा थाहा हुन्छ होला भनेर म कहाँ आयो त्यो कुरा यो 15 दिन पनि भएको छैन यो कुरा अनि गुरुलाई फोनबाट गुरु चाहिँ सोधेँ गुरु यस्तो यस्तो भयो उहाँले भन्नुभयो अन्त हराएको छैन दाइ किचन जस्तो ठाउँमा छ भनेर भन्नुभयो मैले त्यही कुरा चाहिँ उहाँहरूलाई भने धरानमा किचन जस्तो ठाउँमा छ अरे पत्ता लाग्छ अरे अन्त हराएको छैन भने भोलिपल्ट पत्ता लागेन गुरुकोमा जानु पऱ्यो पत्ता लागेन बा अन्तै हो कि भनेर चाहिँ भन्दै थिएँ पर्सिपल्ट फोन आयो पत्ता लाग्यो ग्राइन्डर मिसिनको मुनि रहेछ कसरी पत्ता लाउनु भयो गुरु त्यस्तो हामी आध्यात्मिक कुराहरूमा मात्रै म विश्वास गर्दिनँ कतिपय अन्धविश्वास तर आ
पैदा हुन सक्छ धेरै बोल्ने साथीहरूले आफ्नो क्षमता अनुसारको सहयोगका कुरा गर्नु होला त्यसकारणले म यहाँ आएको छु निम्ताको निम्ति धन्यवाद खासमा मान्छेले जीवन जिउने सन्दर्भमा जब बाँच्नको निम्ति सङ्घर्ष गर्छ त्यस क्रममा उसले कैयौँ अनुभवहरू प्राप्त गर्छ ज्ञानहरू प्राप्त गर्छ ती ज्ञान र अनुभवहरू जब विश्वासमा परिणत हुन्छन्
सामाजिक मान्यताको रूपमा स्थापित हुन्छन्। जब सामाजिक मान्यताका रूपमा ती स्थापित हुन्छन् त्यसपछि तिनीहरूले एउटा चाहिँ एक प्रकारको सामाजिक वैधता प्राप्त गर्छन् र ती क्रमशः परम्परामा इतिहासमा कलामा साहित्यमा संस्कृतिमा र धर्ममा रूपान्तरित हुँदै हामीलाई बाँध्नको निम्ति मुलुकको संविधान मात्रै आवश्यक हुँदैन, नेपाल र नेपाली जनतालाई एकत्व गर्नको निम्ति एक ढिक्का बनाउनको निम्ति हामीलाई संविधान वा कानुनका पाताहरूमा लेखिएका प्रबन्धहरूले मात्रै एक बनाउन सक्दैन। हाम्रो सामाजिक मूल्य पद्धतिले, हाम्रा परम्पराहरूले, हाम्रा मान्यताहरूले, हाम्रा संस्कारहरूले र ती संस्कृतिको रूपमा विकसित भएका तथ्यहरूले हामीलाई एक बनाउने हो। ती हाम्रा सभ्यता र संस्कृतिका धरोहर हुनेछन्। यही एउटा प्रक्रियाको रूपमा मैले यसलाई बुझेको छु, लिएको छु र जो जहाँबाट आउनुभएको छ सबैले आफ्नो तर्फबाट निजी वा सामुदायिक वा पहल कदमीको सहयोग गर्नुहोस् म अनुरोध पनि गर्न चाहन्छु। यो कामको निम्ति मेरो तर्फबाट सक्ने मैले अघि नै उल्लेख गरेँ, धेरै बोल्नुभन्दा सकेको योगदान गर्नु राम्रो हुन्छ। यहाँ बोलीको कम्पिटिसन होइन, निर्णयको कार्यान्वयन सबैभन्दा महत्त्वपूर्ण हुन्छ, त्यसैले यो निर्णयको कार्यान्वयनमा अवश्य नै मेरो साथ रहनेछ। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार। 111,000 सहित मायाको चिनो उहाँलाई प्रदान भइरहेको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्, उन्नति प्रगतिको म कामना गर्छु। सुरुवात भन्थे ठुलो सम्पत्ति हामीले यहाँ चाहिँ स्थापना गर्दैछौँ र सम्पत्ति एकातिर छ भने हाम्रो समाजमा धर्म, संस्कृति, परम्परा, नैतिकता बिस्तार ठाउँ छोड्दै रहेको अवस्था छ। त्यो मलाई पनि लागु हुन्छ। त्यो परिवेशमा धर्म, संस्कृति, संस्कार यस्ता कुराले मान्छेलाई नैतिक बाण बनाउनेदेखि लिएर अब यसको महत्त्वको विषयमा यहाँ केही कुरा त उठिसक्यो, मैले पनि यो ठाउँमा केही कुरा भन्नै पर्ने हुन्छ। यसले धर्म र संस्कृति परम्परालाई अक्षुण्ण राख्ने र संसारभरि यसले इज्जत राख्ने मात्रै कुरा होइन, यहाँको आर्थिक अवस्थालाई यसले धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन र अहिलेको अरू किसिमको आधुनिक पर्यटन प्रवर्धनको हिसाबले यो ठाउँलाई आर्थिक रूपमा कायापलट गर्ने पनि यो एउटा चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्र भन्न सक्दछ। र म हाम्रो माननीयज्यू चुनाव लड्नुभएको जिल्ला काभ्रे पलाञ्चोको धुली खेलमा म यसरी जाँदिन आएको 33 सालतिर यसो बेलुका भएपछि पाखातिर यसो जान खोजे वरिपरि सियालहरू कराएर आउँथाले भएर उयो गरेर आइहाल्थ्यो। त्यो ठाउँ आज पर्यटकीय यो चाहिँ प्रवर्धनको हिसाबले पर्यटकीय एउटा गन्तव्यको हिसाबले कस्तो भएको छ धुली खेल? पाखो पाखोमा आना होइन, हातको फिटको मोलमा त्यहाँ अहिले बिक्री भइरहेछ। त्यस कारणले गर्दाखेरि यो ठाउँ यो धार्मिक र सांस्कृतिक पर्यटनको हिसाबले यो ठाउँ अन्तर्राष्ट्रिय स्तरलाई नै प्रभाव पार्नेहरूको एउटा महत्त्वपूर्ण गन्तव्य बन्छ भविष्यमा। तपाईँहरू अहिले यहाँ रोपनीको हिसाब गरिनु भएको छ, आनाको होइन हातको हिसाब गरेर भोलि जग्गा बेच्नुपर्ने बेला आउँछ, बेच किन्ने जग्गा नपाउँदिन आउनुसक्छ। त्यस कारणले यसको महत्त्व सर्वत्र छ। तर यसलाई सफल गर्ने कुरा यो यत्रो महान कार्य जब राम्रो ठुलो असल काम हुन्छ गाह्रो त्यही हुन्छ, श्रेय सिकारे बहु विघ्नानी भने विघ्न बाधा नै होलान् अरू कुरा नै होलान्, धेरै कुरा पार गरेपछि अहिले यो चाहिँ यो अवस्थामा अगाडि बढिसक्यो। त्यसलाई यो कुरालाई चाहिँ अलिकति ख्याल गर्नु होला कृपया, अलिकति अगाडिपट्टिबाट तपाईँले छुट्टिनु भएपछि टाढाबाट हेर्नुहोस् आफ्नो मर्यादामा बस्नु। सदाशिव भोलेनाथको जोडदार तालीको साथमा स्वागत गर्दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी बिचमा अहिले देखेर त्यति मात्र कहाँ हो र श्री रामजीलाई
हाम्रै देश नेपालको नेपालीको स्वरूपमा श्री राम पनि नेपाली नै हुनुहुन्छ। त्यही कारणले गर्दा अयोध्या हाम्रो देशको ठोरीलाई हामीले बनाउनु पर्छ भनेर राष्ट्रिय जुन एउटा पर्यटनलाई उच्च बनाउन सफल हुनुभएका व्यक्तित्व आज अहिले देखेर हामी बिच हुनुहुन्छ। एकपटक ताली बजाउँ जोरदार तालीको साथमा। हेर्नुहोस् त जीवनको पटक पटक मृत्युको त्यो मुखमा पुगेर अघि यहाँ धेरैजनाले व्यक्तित्व धेरै व्यक्तित्वहरूले विज्ञानका कुरा गर्नुभयो, अध्यात्मका कुरा गर्नुभयो र त्यो सँगसँगै अध्यात्मको विषयले मानिसलाई कहाँ पुर्याउँछ भन्ने कुराको एउटा व्याख्या यहाँ अघि भइरहेको थियो र त्यो क्रममा म भन्छु मैले देखेको मेरो अध्ययनले महसुस गरेको अध्यात्मकै कारणले गर्दा अध्ययनको कारणले गर्दा त्यो खोजको कारणले गर्दा भगवानको एउटा कृपा प्राप्त गरेर पटक पटक मृत्युको मुखमा पुगेर पनि हामी बिचमा उपस्थित हुनुभएको छ। म त राजनैतिक हिसाब किताबले एउटा पार्टीको उहाँ चाहिँ प्रमुख अथवा नेतृत्व गरिरहनु भएको व्यक्तित्व भन्दा पनि भगवान शिवजीकै कृपाद्वारा उहाँ क्रियाशील भइरहनु भएको हो कि भन्ने लाग्छ। मैले पटक पटक सुनेको छु हाम्रो विमला गिरी झापाबाटै हुनुहुन्छ उहाँ विमला गिरीजी जान्छु। कार्यक्रमको हामी अन्तिम चरणमा छौँ भन्दा अब कार्यक्रमलाई म नियमित रूपमा हाम्रा बाँकी कार्यक्रमहरूलाई अगाडि बढाउन चाहन्छु। हामीले मन्तव्यका क्रमहरू सबै सम्पन्न गरिसकेको अवस्था छ। हार्दिक अनुरोध गर्न चाहन्छु शक्ति शक्ति भनेको त्यही हो। शिवको पनि साथमा पार्वती हुनुहुन्छ नि, शक्ति भएपछि पार्वती अघि नै पनि भनिसकेको छु श्री रामको सेवाबाट उहाँले चाहिँ यो 108 फिट अग्लो शिवजीको यो मूर्तिको निमित्त यहाँसम्म उहाँको आगमन भइसकेको छ र यो हनुमान भाव उहाँमा प्राप्त छ। यदि सबैले ताली बजाउँ ताली ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर महादेव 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 ओम नमः शिवाय हर हुनुहुन्छ नि शक्ति भएपछि पार्वतीले भन्नुहोस् ओम नमः शिवाय हर हर महादेव शम्भो हर हर महादेव शम्भो हर हर महादेव शम्भो हर हर महादेव भनेर सबैलाई मार्ग दिनुहुने प्रमुख अतिथिज्यू आज हामीसँग हुनुहुन्छ। सबैजना आफ्नो स्थानबाट उठौँ। नेपाल आमाको आशीर्वाद हामीलाई मिलोस्। निरन्तर रूपमा रहिरहोस् यही कामना गर्छौँ र म शिवतान्त्रिक बुद्धिकुमार गुरु सम्माननीय केपी शर्मा बा आइदिनु भयो मलाई त झनै एकदमै ऊर्जा साथ मलाई खुसी लागेका छ। अलिकति ढिलो हुन गएकोमा पनि मलाई केही लागेका जस्तो लागेन। आज तपाईँहरू हेर्नुहोस् त समग्रमा यत्तिकै देखिरहेका छौँ। अहिले म खुसी छु यो 108 फिटको महादेव छौँ। त्यस कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनी अनि हाम्रा यहाँ 108 फिटको महादेव मात्रै नभई हाम्रो सगरमाथाले चिनिएका हाम्रो नेपाल अनि विश्वमा चर्चित भएका गौतम बुद्ध जन्मेका देश अनि हाम्रा यहाँ इत्यादि जन्म भएका महापुरुषहरू अहिले हामीले हेर्नुहोस् त आज पनि चर्चित छ। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू मैले भने भन्दै आएका छौँ तपाईँहरूले 2-4 पैसा रकम मलाई दिएको दानहरू पनि मैले 200 रुपियाँ दिनमा खर्च गर्छौँ। म 5-स्टार होटलमा गएर खाना खान्न। मेरो आमाले हिजो भनेका थिए मैले तिमीलाई परालमा जन्माएका थियो भोलि जाँदाखेरि त्यही परालको मुठो तिमीले अन्तिम घरी छोपेर जानेछ त्यो भन्दा हामीले चाहिँ अन्यत्र लान सक्दैन बाबु। त्यस कारणले गर्दा तिमीले त्यही परालको मुठोमा अन्तिम घरी दाह संस्कारमा जानु छ आमाले भनेका दिन मैले बिर्सिन सकेन। त्यस कारणले गर्दा आदरणीय भक्तजनहरू हिजो हामी फर्केर हेरौँ न राजा 58 सालमा फर्केर हेर्दाखेरि तपाईँ हामी उसैका थिए यो भूभाग उसैका थिए अनि
यो संसार उसेका थिए, सशस्त्र प्रहरी उसे, आर्मी उसेका, पुलिस उसेका थिए, अनि दुई घण्टामा घुम्न नसक्ने दरबार पनि उसेका थिए, अनि हिरा मोती द्वार पन्जा सुन चाँदी उसेका थिए। आखिरमा अन्तिम घरी पार्थिव शरीरले साथ छोडेर जाँदाखेरि मैले त सुनको महलमा राखेर लैजाला के भनेका थिए, त्यो पनि होइन रहेछ। हिराको टक्लामा सुटाएर लैजाला के भनेका थियौँ, त्यो पनि होइन रहेछ। मैले हेर्दै गर्दाखेरि बाँसको ढुङ्ग्रामा बोकेर पालो फेरि फेरि लगाएका थियौँ। आखिरमा हेर्दै हेर्दै गर्दाखेरि कहाँ लैजान्छ भनेर पार्थिव शरीर लैजाँदाखेरि आर्यघाटको पछाडि पशुपति आर्यघाटको पछाडि लगेर हामी जुन ठाउँमा जलाउने थियो त्यही ठाउँमा लगेर जलाए। जलाउँदै गर्दाखेरि मैले हेर्दै गर्दाखेरि 10 घन्टा लाग्ला के भन्नु थालेका थियो, त्यो पनि 2 घन्टामा समाप्त भयो। आखिरमा उहाँले हेर्दै गर्दा जलाउँदै गर्दाखेरि मैले हेर्दै गर्दाखेरि एक मुठी खरानी देखिरहेका थियो, त्यो पनि अस्तित्वको लागि राख्ला के भनेका थियो, त्यो पनि हावासरी आएर उडार लग्यो। कसले के लानु पाइन्छ, कसले केही पनि लान पाउँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा मलाई महल बनाउनु छैन, मलाई कुनै चिज केही बनाउनु छैन। मैले यो स्थानमा सङ्कल्प गरेका छौँ, आज 108 फिटको महादेव मैले बनाउन चाहन्छु भनेर मैले जुन दिन मैले 69 सालमा फागुनको मैले झनै 23-24 गतेतिर सप्ताहमा आएका थिएँ, तर मुकुन्द शर्मा ओमकार ध्वनि च्यानल चलाउँदै गर्दाखेरि उहाँले लिएर आएको थियो यो पावन भूमि। आहा, मलाई मनमा आनन्द लाग्छ कि यस्तो पावन भूमि मैले कहाँ पाउन सकिन्छ। मुक्तिनाथ बसे डाँडाको खोप्चामा बस्यो, पाइलट बाबा बसे पहिरो जाने पहाडमा बसे, शिव तान्त्रिक आए, तर यो भूमि चारैतर्फ देखिने डाँडाको टुप्प। सरलीकृत श्रीमद् भगवत गीता र 748 ज्ञानगुणका उपदेश, 748 वटा ज्ञानगुणका उपदेश पनि यसमा छ। र कल्पेश्वराय हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, हर भोले ईश्वराय। समय रूपी शिव र प्रकृति रूपी दुर्गा, दुर्गालाई प्रकृति भनिएको छ र शिवलाई समय भनिएको छ। यो समय र शिवको मिलनबाट नै उत्पत्ति भयो भनिन्छ। शिवको उत्पत्ति कसरी भयो भन्दा, त्यो शिवलाई त्यसै कारण अनादि भनिन्छ, आदि नभएको, सुरु नभएको। तर शिव आफू अनादि भए पनि आदि अन्त्य नभएको रूपमा शिवलाई भयो। त्यस्तो भए पनि शिवले फेरि मानव जातिका लागि थुप्रो चिज, आजको मानव जातिको जति सभ्यता छ त्यो सबै सभ्यताको सुरुवात चाहिँ शिवले गरेको देखिन्छ। मानव जातिमा चेतना, ज्ञान, शिक्षा जे भने पनि कहिलेबाट सुरु भयो भन्दा शिवले आफ्ना 7 जना शिष्यलाई अगाडि राखेर यो अङ्ग्रेजीमा जुन 21 वर्ष सबभन्दा लामो दिन जहाँबाट दक्षिणायन हुन्छ, दिन समय दक्षिणायन हुन्छ, उत्तरायणबाट दक्षिणायन जाने सबभन्दा लामो दिन अङ्ग्रेजीमा चाहिँ जुन 21 भन्छ। त्यस दिन आफ्ना 7 जना शिष्य अगाडि राखेर जसलाई सप्त ऋषि भनिन्छ, सप्त ऋषिलाई अगाडि राखेर शिवले शिक्षा दिन प्रारम्भ गर्नुभयो र यस धरतीमा शिक्षा पहिलो गुरु शिवजी
पहिला शिष्य सप्तऋषि, पहिलो शिक्षा सप्तऋषिलाई शिवले दिएको, अर्थात् पृथ्वीमा ज्ञान आएको, शिक्षा आएको शिवबाट सप्तऋषिमा दिएर पहिलो ज्ञान आएको। योगशास्त्रले पनि त्यही भन्छ, आदि योगी, योगको सुरुवात गर्ने सबभन्दा पहिलो शिव, र शिवले योगको सुरुवात गर्नुभयो, नृत्यको सुरुवात गर्नुभयो, ताण्डवको सुरुवात गर्नुभयो, वाद्यवादन डमरुको सुरुवात गर्नुभयो, हतियार त्रिशूलको सुरुवात गर्नुभयो आदि अनेक चिजको शिवले सुरुवात गर्नुभयो। र दुनियाँमा गौपालन, पशुपालन जस्ता कुराहरू साढे उहाँको बाँध थियो। इको सिस्टम आदि कुराहरू आज जति हामी बुझिराखेका छौँ ती थुप्रै कुराहरू शिवजीबाट सुरु भएका छन्। वाद्यवादन शिवजीबाट, नृत्य शिवजीबाट, सङ्गीत शिवजीबाट, योग शिवजीबाट, शिक्षा शिवजीबाट, ध्यान, विभिन्न खालका आसनहरू शिवजीबाट सुरु भएको छ, ध्यान शिवजीबाट सुरु भएको छ, ज्ञान शिवजीबाट सुरु भएको छ, र योग शिवबाट सुरु भएको छ। यसरी अनेक कुराको शिवबाट सुरु हुन्छ, र हाम्रा शास्त्रहरूका अनुसार थुप्रै अरू कुराहरू छन्। तर हामीले यसै पनि शिवलाई भगवान मान्ने, शिव भगवान, आदि भगवान, अरू सबै भगवानभन्दा पुराना आदि भनेको सबभन्दा पहिले, पहिला पुराना भगवान शिव, आदि भगवान, आदि योगी, आदि गुरु। विश्वमा त्यसभन्दा अगाडि कोही गुरु थिएन, शिव पहिलो गुरु, योग गुरु, ज्ञान गुरु, ध्यान गुरु, विभिन्न प्रकारका आसनहरू बुद्धले पछि आएर लिनुभयो। बुद्धासन भन्छौँ हामी, पद्मासन भन्छौँ हामी, त्यो शिवले प्राय प्रयोग गर्ने आसन, ध्यानमा बस्दा प्रयोग गर्ने मुख्य आसन पद्मासन, यो शिवको समयबाट, त्यसैबाट हुँदै आएर पछि कपिल मुनि र अरू मुनिहरू हुँदै भने शाक्य मुनि, सिद्धार्थ गौतम, जसलाई हामी गौतम बुद्ध भन्छौँ, उहाँसम्म आउँदा यी कुराहरूले अझ विकास गरे र विभिन्न शाखाहरूको विकास भयो। यसरी मानव जातिले भगवान शिवसँग अत्यन्तै गुण मान्नुपर्दछ, अत्यन्तै गुण मान्नुपर्छ, किनभने यदि त्यति बेला शिक्षा सुरु नभएको भए शिक्षा सुरु हुन अरू कति शताब्दी लाग्थ्यो होला। त्यो जमाना चाहिँ शिक्षाको विकास कम हुने थियो। हामीले हाम्रा महान पूर्वजहरूलाई भगवान् भन्ने गरेका छौँ, महान पूर्वजहरूलाई, राम हाम्रा पूर्वज हुन्, व्यास हाम्रा पूर्वज हुन्, विद्वान व्यास, जसले जसलाई हामी वेद व्यास भन्छौँ, जसले लिपिमा लिपिमा वेदलाई ल्याए, वेदको अर्थ विज्ञान, वेदको शाब्दिक अर्थ हो विज्ञान, वेदलाई जो लिपिमा थिएन श्रुतिमा भने यो अलौकिक, ईश्वरीय, अपौरुषीय अथवा मानस माने मानवद्वारा निर्मित होइन, यो ईश्वरीय देन भनेर भनिन्छ। जुन कुरा जानिँदैन, थाहा छैन, त्यो हाम्रा पूर्वजहरूले कुनै हजारौँ वर्ष अगाडि, दसौँ हजार वर्ष अगाडिदेखि लेखे अथवा त्यसको रचना गरे, जसको जानकारी छैन हामीलाई, कसले लेख्यो त्यो अपौरुषीय अथवा दैविक भनेर मानिने गरौँ, जसलाई मानवीय लिपिमा ल्याए वेदव्यासले, ती हाम्रै पुर्खा हुन्। विश्वामित्र जसले मानव चिन्तनलाई, यो सृष्टि के हो, कस्तो हो भन्ने कुरादेखि लिएर
शिव को हो भनेर चिनाउने विश्वामित्र हो, शिव को हो मानिसलाई थाहा थिएन, शिव को बारे में चिनाउने, शिव को चिंतन के हो, शिव को विशेषता के हो, शिव को विचार के हो, शिव का योगदान के हुन् भनेर बड़ी चिनाउने विद्वान विश्वामित्र, जसले राम लक्ष्मण जस्ता अवतारहरूलाई आफ्ना शिष्य बनाएका थिए र शिक्षा दीक्षा दिएका थिए, ती विश्वामित्र जसले मन्त्रहरूको पनि मन्त्र गायत्री मन्त्रको रचना गरेका थिए। आज हामी जुन मन्त्र गाउँछौँ ओम भूर्व स्व तत्सवितुर्वरेण्यं भर्गोदेवस्य धीमहि धियो यो न प्रचोदयात् भनेर, यो मन्त्र विश्वामित्रले कोशी किनारमा चत्रामा बसेर रचना गर्नुभएको थियो। त्यसरी शिवभन्दा पछि विश्वामित्र र त्यही समय ताक अरू अनेक ऋषिहरू उनीहरूले पनि योगदान गर्दै आए। जे होस् आज दुनियाँ मान्छे अत्यन्त शिक्षित भयो, शिक्षित भयो तर अब खाँचो के छ भने ज्ञानी बनाउने खाँचो छ। शिक्षित हुनु, यति पास गर्नु, यति पास गरेको सर्टिफिकेट प्राप्त गर्नु एउटा कुरा हो तर ज्ञान प्राप्त गर्नु या ज्ञानी हुनु अथवा मानवोचित व्यवहार गर्नु फरक कुरा हो। एउटा विद्वान मान्छेले मानवोचित व्यवहार गर्छ कि गर्दैन भन्न सकिँदैन। मानवोचित व्यवहार अहिले विभिन्न नाममा हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रो दर्शन अथवा हाम्रो सभ्यतामाथि संस्कृतिमाथि हमला भइराखेको छ, अतिक्रमण भइराखेको छ, थिचोमिचो भइराखेको छ र हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरू नजानी नबुझिकन ससाना कुराहरूमा त्यस्ता हाम्रो संस्कृति विपरीतका हामीलाई सांस्कृतिक रूपले खत्तम पार्न खोज्ने, हाम्रो परिचय पहिचान समाप्त पार्न खोज्ने, यस कुराबाट धेरै तत्त्वहरू शक्तिहरू क्रियाशील छन्। त्यसर्थ हामीले त्यस्ता तत्त्वहरूबाट हाम्रो गौरवपूर्ण इतिहास, हाम्रो सभ्यता, हाम्रो संस्कृति जोगाउनका लागि हामीले फेरि नव उत्थान गर्न परेको छ। हाम्रोपनको, नेपालीपनको, धरतीको यस भूभागको पनको, यहाँको विद्वताको, यहाँको ज्ञानको, यहाँको शीलको, यहाँको स्वभावको र यहाँ यो ज्ञानभूमि हो, यो ध्यानभूमि हो, यो तपोभूमि हो, यो शिवभूमि हो, यो पार्वती भूमि हो, यो दुर्गा भूमि हो, यो बुद्ध भूमि हो, कपिल भूमि हो, ऋषि मुनिहरूको पहिलो व्याकरण धरतीमा लेख्ने, पहिलो व्याकरण लेख्ने व्यक्ति पाणिनी को भूमि हो, यो व्यासको भूमि हो, विश्वामित्रको भूमि हो, वशिष्ठको भूमि हो, ऋषि मुनिहरूको भूमि हो। तसर्थ यस भूमिलाई देवभूमि भनिएको। आजको आधुनिक उन्नत स्तरको शील स्वभाव व्यवहार र सत्यमा आधारित भएर हाम्रा शास्त्रहरूले सधैँ त्यही भने सत्यमेव जयते, सत्यले सधैँ जित्छ भन्ने होइन, सधैँ सत्यको मात्रै जित हुन्छ भन्ने होइन, कहिले कहिले सत्यलाई असत्यले दमन गर्छ तर अन्तिममा गएर फेरि सत्यले जित्छ। त्यस कारण हाम्रा पूर्वजहरूले भने, पुर्खाहरूले भने सत्यमेव जयते, सत्यले सधैँ जित्ने भए असुरहरूले देवहरूलाई लखेटेर चुटी चुटी भगाएर अनि देवीहरूलाई देवहरूले प्रार्थना गरेर हे देवीहरू हामी मात्रै लडाइँ गर्दा हार्यौँ, हामीले अब तपाईँहरू पनि युद्धमा सामेल भइदिनुहोस् र असुरहरूलाई पराजित गर्नुहोस्, हामी त लखेटियौँ, हामी त पराजित भयौँ भन्नै पर्ने थिएन। सत्य भए पनि कहिले कहिले सत्यले हार्छ
र फेरि अन्तिममा चाहिँ सत्यको विजय हुन्छ। त्यसर्थ हामीले सत्यको विजय हुन्छ भन्ने विश्वास राखेर सत्यमा हडेर सत्कर्म सद्विचार सद्व्यवहार सद्वचन सदाचरण यही हाम्रा शास्त्रहरूले भन्छ र हामीले यस ठाउँमा यी धार्मिक अनुष्ठानहरू गऱ्यौँ र यस्ता कुराहरू 108 फिटहरूको शिवको प्रतिमा निर्माण गर्दैछौँ र त्यसले हामीलाई सद्भाव अहिले अलिक भाइब पोजिटिभ भाइब भन्छन् आजकल अङ्ग्रेजीमा नि पोजिटिभ भाइब भन्छ त्यो पोजिटिभ भाइब चाहिँ हाम्रो स्वाभाविक रूपमा त्यो पोजिटिभ भाइब आउँछ त्यो भाइब लिएर हामीले समाजलाई पोजिटिभ बनाउने हो। म विश्वास गर्छु आजको कार्यक्रमले हामी सबैलाई त्यही अनुसारको स्थायी किसिमको पोजिटिभ भाइब दिन सकोस् र यसले हाम्रो समाजलाई सुन्दर मानवोचित समाज नेपाल भनेपछि बाहिरबाट आउनेले पनि नेपालको परिचय शालीन मिलनसार विनम्र इमान्दार मेहनती मान्छेहरूको देश हो सभ्य सुसंस्कृत मान्छेहरूको देश हो त्यो बुझौँ त्यो सिकेर जाउँ। दुनियाँमा अन्धकार भएका बेला ज्ञानको कतै झिल्को पनि नभएका बेला यस ठाउँमा ज्ञान सङ्कलन हुन्थ्यो प्रसारण हुन्थ्यो वितरण हुन्थ्यो। पुरानो मैले भने नि पुरानो 15,000 वर्ष अगाडिको इतिहास हामीसँग छ अरूसँग छैन। 2800 वर्ष अगाडिको इतिहास यस भूभागको छ। 1600 वर्ष पुरानो इतिहास यस भूभागको छ अरूको छैन। अरूका वास्तवमा अरू विश्वविद्यालयहरू भनेको लगभग 450 वर्ष 500 वर्षभन्दा लामो विद्यालयहरूका छैनन्। विश्वविद्यालयहरूका छैनन्। हाम्रोमा 2800 वर्ष अगाडि 2700 वर्ष अगाडि 2600 वर्ष अगाडि विश्वविद्यालय थिए किनभने यो ठाउँ शिक्षाको सुरुवात भएको ठाउँ हो। शिवले शिक्षाको सुरुवात गरेको शिक्षा दीक्षाको सुरुवात गरेको ठाउँ हो। त्यसकारण म आग्रह गर्न चाहन्छु हाम्रा बालबालिकाहरूलाई हामीले अनिवार्य पढाउँ। यी ऋषिमुनिका विद्वान पुर्खाका ऋषिमुनि भनेका यी प्रोफेसरहरूलाई भनिन्छ। आजकल हामी प्रोफेसर भन्छौँ उहिले ऋषिमुनि भन्थे। ऋषिमुनिका सन्तानहरू प्रोफेसरका सन्तान चाहिँ स्कुलै नजाने स्कुल छोडेर घर बस्ने त्यस्तो हुन दिनु हुँदैन। हामीले पठाउनुपर्छ अनि हामी शिव पार्वतीको गुणगान गर्छौँ तर ऋषिले भने श्रीमतीलाई थप्पड हान्छौँ भने अनि शिव पार्वती पूजा गरेर के गर्ने। घरैका पार्वती रिसाएपछि शिवले देखिराखेका हुन्छन् नि यहाँबाट हल्का डाँडामा बनाएको त्यही भएर हल्को स्टाइल सबै त्यो। त्यस कारण हाम्रो आनी बानी व्यवहार पूजा मात्रै गर्ने अनि वाणिज्य जस्तो जस्तै छ भने त्यो पूजा खेरै जान्छ। त्यसकारण पानी पऱ्यो तपाईँले खेतमा कुलो बनाएर लगाउनु भयो भने धान फल्छ। त्यस्तै हो पानी त पर्छ तर तपाईँले खेतमा कुलो बनाएर लगाउनु हुन्न भने त्यो काम लाग्दैन। त्यसकारण हामीले पाएको ज्ञान शिक्षा अथवा हामीले गरेका कामको तादात्म्यता हुनुपर्छ। शिव भक्त शिव पुज्ने तर व्यवहार कस्तो छ भन्दाखेरि खराब छ त्यस्तो हुनु हुँदैन। त्यसो भएर हामीले सिक्नुपर्ने कुरा के छ भने शिव पार्वती कसरी मिलेर बसेर घरमा त्यसै गरी मिलेर बस्नुपर्छ।
गणेशलाई कति माया गर्छ, कार्तिकेयलाई कुमारलाई कति माया गर्छ, त्यसरी माया गर्छ। त्यसै गरेर देव देवादीलाई अरूलाई सङ्कट पर्यो भने शिवजी कसरी प्रकट हुन पुग्छ त्रिशुल लिएर, ड्याक सम्झिने बित्तिकै। हामी कसैलाई अप्ठ्यारो पऱ्यो भने सम्झिने बित्तिकै भरसक त्यहाँ त्रिशुल लिएर शिवजी पुगे चाहिँ अवतरित भए चाहिँ दुःख परेका ठाउँमा, कष्ट परेका ठाउँमा हामी अवतरित हुनुपर्दछ, त्यहाँ मद्दत गर्नुपर्छ। तब न शिवबाट सिकियो, शिव पूजाको अर्थ त त्यो न भयो, होइन भने वस्त्र मालाले मात्रै, शालिकमा पूजाले मात्रै शिवभक्त होइँदैन। शिवको विचार आदर्श, शिव व्यवहार, त्यस कुराबाट अगाडि बढ्यौँ भने त्यसको सार्थकता हुन्छ। म अहिले यो चिसो बढ्दै गएका बेला धेरै समय नल्याउँ। आज तपाईँहरूले तान्त्रिक गुरु बुद्धिजीको प्रयास, उहाँको कहानी पनि सुन्यौँ, उहाँका प्रयास पनि देख्यौँ। उहाँले हामीलाई श्रेय दिनुभयो, जस दिनुभयो, तर तपाईँहरूले दिएको दुई चार पैसा जम्मा गरेर यति काम गरेको छु भनेर, त्यो उहाँले मास्टर पनि सक्नुहुन्थ्यो नि त, हिसाब खोज्न कोही जाँदैन थियो, कुनै जोगीसँग अहिलेसम्म कोही हिसाब खोज्न गएको छैन, गएको छैन नि त। कति जोगीहरूले धर्मका नाममा मजाले पैसा कमाएर व्यापार गरेका छन्, बिजनेस चलाएका छन्। मैले भनिरहनु पर्ला जस्तो लाग्छ, बिजनेस बेग्लियो, धर्म बेग्लियो, तर धर्मलाई आड बनाएर बिजनेस गर्नेहरू काफी छ। उहाँले धर्मको आडमा बिजनेस गर्नु भएन, धर्मको सहारामा धर्मलाई अगाडि बढाउनु, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। एउटा भन्छ धर्म रक्षति रक्षत, तपाईँले आफ्नो आस्थालाई रक्षा गर्नुहुन्छ भने त्यस आस्थाले, त्यस विश्वासले तपाईँलाई रक्षा गर्छ। हामी राम्रा विचारहरूमा आस्था राखौँ, सद्गुण सद्व्यवहार सत्य, यसमा आस्था राखौँ। शैव दर्शन र शैव चिन्तन यही हो, त्यस कारण सबैमा म यही आग्रह गर्दै तपाईँहरू सबैको प्रशंसा गर्न चाहन्छु, तपाईँहरूको भलो होस् सबैको शुभकामना भन्न चाहन्छु र सबैलाई धन्यवाद भन्न चाहन्छु। खास गरी आज यस अनुष्ठानको आयोजना गर्ने आयोजक महानुभावहरू, यसमा गुरुको साथ दिन तम तयार भएर अगाडि बढेका थुप्रै फुर्तिला र समर्पित साथीहरू सबैलाई धन्यवाद भन्दै आफ्नो मलाई टुङ्ग्याउँछु। धन्यवाद। योगको एउटा महत्त्वपूर्ण विषय हो, त्यस्तै गरी चाहन्छौँ, त्यस्तै गरी विशेष अतिथि राष्ट्रिय गानका रचयिता व्याकुल पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, यहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजका प्रमुख अतिथिज्यूको हातबाट र शिवतान्त्रिक बुद्धिकुमार गुरुज्यू सँगै हुनुहुन्छ, त्यस्तै गरी आज पुस्तक विमोचन भएको छ बद्रीबहादुर कार्कीजी, शशी जन प्रदीप राज पौडेलजी, यहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लोकबहादुर टन्डन गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। भगवान् शिवजीको कृपा हो आज
द्वारा सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै यो सभा विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र म ओंकार ध्वनि कार्यक्रमको माध्यमबाट यो कार्यक्रम सञ्चालन गर्ने अवसर आज पाएँ। ताली बजाउँ एकपटक जोरदार तालीको साथमा सम्मान। यस्तो अवस्थामा पनि यहाँ आएर यो कार्यक्रममा कहिले पनि छुटाउनु भएको छैन, नमन गर्न चाहन्छु मानव कल्याण आध्यात्मिक प्रतिष्ठानलाई र म यहाँलाई दुःख दिन चाहन्छु अब यो कार्यक्रमलाई विसर्जन गरिदिनु हुन। र आदरणीय भक्त सज्जन उपस्थित महानुभाव अहिले ओंकार टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा विश्वबाट हामीलाई हेरिरहनु भएका तमाम मेरो आफ्नो एउटा सहयोगीको रूपमा पहिलेदेखि नै भएका हुनाले उहाँलाई धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रममा जुन हाम्रा प्रमुख अतिथि जुन सम्माननीय केपी ओलीज्यू जुन जसबाट यो महत्त्व बारे मानव कल्याणको लागि शिवको जुन स्थापनाबारे जुन बोल्नुभयो यसले गर्दाखेरि सबैलाई चाहिँ नि चेतना अवश्य भएकै छ। म धेरै समय बोल्न ऊ गर्न चाहन्न किनभने म अलिकति बिहानैदेखि साँच्चै हो भने आज यहाँ आउनले नै गाह्रो भइरहेको थियो। तैपनि अब उहाँको प्रमुख अतिथिमा हुने कार्यक्रममा र विशेष गरेर शिवतान्त्रिक गुरुको एउटा चाहिँ नि संलग्न भनौँ उहाँको संग्रह क्षेत्रमा रहेको मानव कल्याण आध्यात्मिक प्रतिष्ठानको चाहिँ नि संस्थापक अध्यक्ष भएको कारणले र उहाँको मार्गनिर्देशन हाम्रो प्रमुख अतिथिजीको मार्गनिर्देशनलाई सुन्ने मौका मिल्यो र जुन मार्गनिर्देशन दिनुभयो र यसमा सबै सहयोगीहरू सबैलाई धन्यवाद दिने र यो क्षेत्रको जुन भनौँ न कलम बसी क्षेत्रका जुन यहाँका जनताले र सबै यो सहयोग गर्नुभएका क्षेत्रप्रति म चाहिँ नि नतमस्तक हुँदै किनभने उहाँहरूले धेरै अगाडिदेखि जुन म यो भनौँ 15 वर्ष अगाडिदेखिको कुरा हो र आज 13 शिव पार्वती रथयात्रा जुन भएको थियो र जुनमा चाहिँ नि हाम्रो प्रमुख अतिथिज्यूको उपस्थिति जुन शिवरात्रिको पूर्व सन्ध्या शिवरात्रि पर्सि हुनेछ त्यसको पूर्व सन्ध्या भएको हुनाले आज विजया एकादशी दिन जुन संलग्न हुनुभयो त्यसको लागि कृतज्ञता ज्ञापन गर्दै म यो आजको सभा चाहिँ नि विसर्जन गर्न चाहन्छु किनभने सबै तपाईँहरूलाई पनि धेरै टाढा जानुपर्ने होला। हस्त नमस्कार। जोडदार तालीको साथमा स्वागत गर्दिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी बिचमा अहिले बिठेर रामजीलाई हाम्रो देश नेपालको नेपालीको स्वरूपमा श्री राम पनि नेपाली नै हुनुहुन्छ त्यही कारणले गर्दा मेरो अध्ययनले महसुस गरेको अध्यात्मकै कारणले गर्दा अध्ययनको कारणले गर्दा त्यो खोजको कारणले गर्दा भगवान्को एउटा कृपा प्राप्त गरेर पटक पटक मृत्युको मुखमा पुगेर पनि राजनैतिक हिसाब किताबले एउटा पार्टीको उहाँ चाहिँ प्रमुख अथवा नेतृत्व गरिरहनु भएको व्यक्तित्वभन्दा पनि भगवान् शिवजीकै कृपाद्वारा उहाँ क्रियाशील भइरहनु भएको हो कि भन्ने लाग्छ। मैले पटक पटक सुनेको छु यो ज्ञानभूमि हो, यो ध्यानभूमि हो, यो तपोभूमि हो, यो शिवभूमि हो, यो पार्वती भूमि हो, यो दुर्गा भूमि हो, यो बुद्ध भूमि हो, कपिल भूमि हो, ऋषि मुनिहरूको पहिलो व्याकरण धरतीमा लेख्ने व्यक्ति पाणिनी
को भूमि हो यो व्यास को भूमि हो विश्वामित्र को भूमि हो वशिष्ठ को भूमि हो ऋषि मुनि को भूमि हो यहाँ 108 फिट को महादेव मात्रै नभई हाम्रो सगरमाथाले चिनेका हाम्रो नेपाल अनि विश्वमा चर्चित भएका गौतम बुद्ध जन्मेका देश अनि हाम्रा यहाँ इत्यादि जन्म भएका महापुरुषहरू अहिले हामीले हेर्नुहोस् त आज पनि चर्चित छ। 15 वर्ष अगाडिदेखिको कुरा हो र आज 13 शिव पार्वती रथ यात्रा जुन भएको थियो र जुनमा चाहिँ नि हाम्रो प्रमुख अतिथिज्यूको उपस्थिति जुन शिवरात्रिको पूर्व सन्ध्या शिवरात्रि पर्सि हुनेछ त्यसको पूर्व सन्ध्या भएको हुनाले आज विजया एकादशी दिन जुन संलग्न हुनुभयो त्यसै गरी आज पुस्तक विमोचन भएको छ बद्री कल्पेश्वराय